सरकारी गेस्ट हाउस यानि कि के को राखिएको छ अभद्र व्यवहारमै मलाई राखिएको थियो मनोज मुकुन्द नबाडे नेपालको भिजिट गर्नु हुँदैन भारतीय कुख्यात सेनापति नेपालको पावन पवित्र भूमि टेक्नु हुँदैन भनेर मैले भन्दा त्यतिखेर मलाई अभद्र व्यवहारको मुद्दा चलाइएको थियो र यो अभद्र व्यवहार भनेको मामुली मुद्दा मानिन्छ सिडियोवादी हो सिडियोको इजलासबाट त्यहाँ धरौटी खोलिन्छ मिनिमम 5 दिनसम्म म्याक्सिमम 25 दिनसम्म राखिन्छ यही नै कुरा हो र मैले सुनेसम्म फेरि अहिले मुद्दाको खातमाथि खात थपिएको छ अरे अन्य फाइलहरू पनि तेर्साइएको छ अरे विभिन्न खालका र धेरै मिडियाबाजी नभएको भए व्यापक मिडियाबाजी भयो नि त एकपछि अर्को दनादन भिडियो आउन सुरु गर्यो र सबै आगो आगो भए गाँड कोराखोर भुँडी फोराफोर मिडियाकै बिचमा हुन सुरु गर्यो मुक्त होलान् जस्तो भइसक्यो धेरैचोटि हजारौँ लाखौँ चोटि हरिनाम जपिएको छ म त 23 चोटि राष्ट्रियताको निम्ति लडेको हुनाले देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको हुनाले अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध खडा हुँदाखेरि थुनिएको मान्छे मलाई अनुभव छ उपिया उडु साङ्लाले कस्तो ताण्डव मचाउँछ ए एकदम उछल कुद गर यस्तो हो आकाशै खस्यो धरती नै फाट्यो यस्तो डिजास्टर हो भनेर कामना कल्पना गर्नु हुँदैन यतिखेर हामीलाई हेर्न बसिरहनु भएका सम्पूर्ण दर्शकलाई स्वागत छ आज हामीसँग विशेष कुराकानी गर्नुको लागि हुनुहुन्छ विशेष व्यक्ति पुण्य गौतम अनि नेपाली चार्ली तिलक कार्की स्वागत छ यहाँहरूलाई हजुर एकदमै धन्यवाद नमस्कार थ्याङ्क यू सो मच पुण्यजी यो जुन हाम्रो हरिजीको छ नि हरिजीको प्रकरण के पुग्यो अहिले के भयो अलिकति केही बताइदिनुहोस् न हरि उदासीजी यसपटक अब अहिले लेटेस्ट मैले तपाईँलाई अपडेट गराएँ वा अहिले सरकारी गेस्ट हाउसमा दाल भात तरकारी खाएर बसिरहनु भएको छ यानि कि मेरो मतलब वा हिरासतमा हुनुहुन्छ र उहाँलाई मैले बुझेसम्म अभद्र व्यवहारको मुद्दा लागेको छ त्यो मुद्दा भनेको सिडिओको इजलासबाट फैसला हुन्छ र त्यसको म्याक्सिमम् सजाय भनेको 25 दिनसम्म थुनामा राख्ने गरिन्छ र म्याक्सिमम् सजाय भनेको 500 मिनिमम 500 म्याक्सिमम् 45 हजारसम्म हुन्छ र वास्तवमा भन्ने हो भने अभद्र व्यवहार सबैभन्दा सामान्य मुद्दा हो एक हिसाबले भन्नुपर्दा अभद्र व्यवहारमै मलाई राखिएको थियो मनोज मुकुन्द नबाडे नेपालको भिजिट गर्नु हुँदैन भारतीय कुख्यात सेनापति नेपालको पावन पवित्र भूमि टेक्नु हुँदैन भनेर मैले भन्दा त्यतिखेर मलाई अभद्र व्यवहारको मुद्दा चलाइएको थियो र यो अभद्र व्यवहार भनेको मामुली मुद्दा मानिन्छ सिडियोवादी हो सिडियोको इजलासबाट त्यहाँ धरौटी खोलिन्छ मिनिमम 5 दिनसम्म म्याक्सिमम 25 दिनसम्म राखिन्छ यही नै कुरा हो र मैले सुनेसम्म फेरि अहिले मुद्दाको खातमाथि खात थपिएको छ अरे अन्य फाइलहरू पनि तेर्साइएको छ अरे विभिन्न खालका यो सुन्नमा आएको छ जस्तै मिडियामा भिडियोहरू हेरे अनुसार यो आरोप लागेको छ यो मुद्दा छ भनेर एकदम एकदम ठुलो आतङ्ककारी जस्तो टाइपको ठुलो अपराध जस्तो टाइपको मिडियामा आइरहेको छ त्यस्तो अवस्था छ कि छैन हरिजीको अहिले अब उहाँ कुनै इन्टरनेसनल टेरोरिस्ट होइन वा कुनै देशद्रोही भएर गएको पनि होइन कसैको ज्यान मारेर गएको पनि होइन त्यस कारणले गर्दाखेरि हो उहाँको फ्यामिलियर जुन तनाव छ फ्यामिलियर जुन खालको व्यवस्थापन छ त्यो मिल्न नसक्दा आन्तरिक कारणले फ्यामिली ड्रामा भन्नुहोस् अथवा फ्यामिली म्याटरको कारण उहाँ अहिले हिरासतमा हुनुहुन्छ र त्यो विचाराधीन छ अहिले र उहाँलाई म्याद थपेर अहिले सरकारी गेस्ट हाउस यानि कि के कुमा राखिएको छ र मैले यहाँलाई यति कुरो भनौँ कि मैले उहाँको परिवारजनमा पनि भेट गरेँ पहिलोचोटि उहाँको वैधानिक पत्नी भनौँ न जोसँग अब कागज गरिएको छ अथवा विवाह दर्ता गरिएको छ शान्ति देवीजीलाई पनि त्यहीँ देखेको थियो बच्चा पनि त्यहीँ देखियो र त्यसपछि सविताजीसँग पनि कुराकानी भयो भेटघाट भयो र यस हिसाबले गरिकन अब एउटा केस भनेर मैले बुझेको थिएँ अहिले चाहिँ केसमाथि केस खातमाथि खात छ अरे भन्ने कुरा सुने अब हेरौँ अब हाम्रो हातमा छैन सरकारको नियन्त्रणमा उहाँ हुनुहुन्छ सुरक्षित हुनुहुन्छ र धेरै मिडियाबाजी नभएको भए व्यापक मिडियाबाजी भयो नि त एकपछि अर्को दनादन भिडियो आउन सुरु गर्यो र सबै आगो आगो भए गाँड कोराखोर भुँडी फोराफोर मिडियाकै बिचमा हुन सुरु गर्यो इगो टसल भयो अहमको लडाइँ भयो अकवा गर्दै साढे जुदाई जस्तो हुँदा बाछाको भिचाइ जस्तो नियति भयो र थाहा छैन अब यो कसरी सल्टिन्छ के हुन्छ र यो अब राज्यको निकायमा पुगेको हुनाले हामी आउटसाइडरको रूपमा बाहिर बोल्न त सक्छौँ
जस्तै अवैध व्यवहारको भनेपछि अलिकति गाली गलौज जे पाए त्यही बोल्ने कसैलाई आरोप लाउने यो किसिमको हुन्छ होइन उहाँलाई यो गाली गलौजको मुद्दा चाहिँ कसले लागेको खास अब यो पनि मैले एक्चुअली कसले लगाए भन्ने बुझ्न सकेको छैन एकजना लक्ष्मी भन्ने कसैले लगाउनु हो भन्नेसम्म घाइबे गएर सुनेको हो एक्चुअली आई डोन्ट नो अबाउट इट मैले कसलाई के भन्नुभएको रहेछ यही प्रकरणमा होला श्रीमतीकै प्रकरणमा होला सायद होइन कसले के भने केही खुल्छ अब यस्तो हो अभद्र व्यवहार भनेर त यहाँ मैले यति चर्किएर बोलेको छु कि यही भिडियो बापत तपाईँहरूले मलाई अभद्र व्यवहार ठोकिदिनु हो भने पनि लाग्न सक्छ बोल्दाखेरि बाणीमा संयमता अप्नाउनु पर्ने हुन्छ धेरै कुराहरू हुन्छ अब कहिले कहिले बिचमा गीता बाइबल पुराण पुराण पढिँदैन के भयो होला तर अन्य संवेदनशील मुद्दाहरू पनि कता कताबाट मुद्दा लगाउन खोजिएको छ भन्ने कुरो मैले सुनेको छु अब मुद्दा लागेको छ छैन थाहा छैन अब कतिपयले मलाई सोधे म टेको जाँदा तपाईँ थुनाउन जानु हो कि छुटाउन मैले भने न त म थुनाउन गएको हुँ न छुटाउन गएको म त भेट्न गएको अझ मिल्ने राम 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 भनिरहेको बेला त्यही नाम रामको नाम जपेको हुनाले म आध्यात्मिक मान्छे होइन आई जस्ट बिलिभ अन डाइलेक्टिक मेटेरियलिजम एज वेल मार्क्सिजम तर हरि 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 नाम लिँदा पनि मुक्त होला जस्तो भइसक्यो धेरैचोटि हजारौँ लाखौँचोटि हरि नाम जपिएको छ र अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने जस्तो मलाई साथीहरूले सोध्नुभयो मैले त्यही भनेको थिएँ र म न छुटाउन सक्छु न थुनाउन सक्छु यो मेरो मुद्दा होइन मेरो म्याटर होइन उहाँको पर्सनल म्याटर मिडिया भनेको माध्यम हो त्यो डिसिसिभ निर्णायक हुँदैन त्यो माध्यम हो कुनै पनि कुराको विकास वा विनाश त्यसको आन्तरिक तत्त्वले निर्धारण गर्छ भनिन्छ या विलियम सेक्सपियरको नाटकको मर्चेन्ट अफ भेनिस भन्दा पनि कठोर शारीरिक प्रवृत्तिको कुरा पनि आउन सक्छ र म तपाईँलाई के भन्न चाहन्छु भने अब कुनै पनि वस्तुको विकास वा विनाश आन्तरिक तत्त्वले हुन्छ भने जस्तै यो कुरो पनि आन्तरिक तत्त्वद्वारा निर्धारित भयो अब कार्ल मार्क्सको एउटा निबन्ध छ कि 18th बुमेर अफ लुई बोनापार्ट इतिहास दुईचोटि दोहोरिन्छ अरे एउटा मजाकको रूपमा एउटा यथार्थ रूपमा अब मजाकको रूपमा इतिहास त दोहोरिँदै छैन भन्ने मलाई लागिरहेको छ सरकारी गेस्ट हाउसमा अब जब चाहिँ नि हरिजी बाहिर निस्किनुहुन्छ प्रतिमाजीसँग मिल्ने चान्स कति छ झन् के अरे हरिजी झन् त्यो चाम्रो किसिमको भएर आएर झन् अझसँग प्रतिवाद गरीमा मूलमा आउनुहुन्छ होला कि हुँदैन होला एक्चुअली आई कान्ट से एनिथिङ अब के होला वाट इज टु बी डन अब के गर्ने अब यो विषय अहिले विचाराधीन छ पहिलो कुरो त अब कसरी यो समस्याको समाधान निस्किन्छ हरेक समस्या छ भने त्यहाँ समाधान पनि छ त्यस कारणले निराश हुनुपर्ने भइहाल्नुपर्ने लडीबुडी गर्नुपर्ने अपत्य गर्नुपर्ने चरे सहरेस दुवै खानुपर्ने स्थिति पनि म देख्दिनँ र याद गर्नुहोला कि अब मिल्नै सक्नुहुन्न भनेर म भन्न सक्दिनँ किनभने उहाँकै फ्यामिली म्याटर हो भोलि मिलेर जान सक्नुहुन्छ उहाँहरू मिलेर आफ्नो जीवन चलाउन सक्नुहुन्छ जीवनको डुङ्गा त्यसरी खियाउन सक्नुहुन्छ अब नमिल्न पनि सक्नुहुन्छ हामी अपत्य मर्यादे गर्दैमा मिल्नुहुन्छ भन्ने पनि छैन अब मन ठुलो कुरो भएछ मन रहे पो माया पेते हाँस खेल हेरा मोती मने नरे के को तिर्सना ओ मने नरे के को तिर्सना साथ यम बराल की रामकृष्ण बराल कलवे गाउनु भएको छ यो हिट गीत हो यस्तै हो मन भाँचियो भने जोड्नको लागि सुपर गु काफी हुँदैन अब के हुन्छ भन्ने कुरो प्रतिभाजीमा हरिजीमा डिपेन्ड गर्छ अब सविताजीलाई पनि म धैर्य धारण गर्नको लागि भन्छु अनि काल नबिउ जोगाउनुपर्छ होलबोलमा जिउ जोगाउनुपर्छ धैर्य धारण गर्नुपर्छ आत्मविश्वास दिनुपर्छ र अर्को कुरो के भने अब उहाँ अहिले थुनामा पर्नुभएको छ म त 23 चोटि राष्ट्रियताको निम्ति लडेको हुनाले देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको हुनाले अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध खडा हुँदाखेरि थुनिएको मान्छे मलाई अनुभव छ उपिया उडु साङ्लाले कस्तो ताण्डव मचाउँछ हिरासत कस्तो हुन्छ भन्ने कुरो मैले भोगेको छु खुकुरीको पीडा अचानुलाई थाहा हुन्छ भने जस्तै अब चारजीको यो एकदमै छटपटि बढेको छ चारजीलाई मैले एउटा प्रश्न माग्छु म एउटा सोध्दैछु होइन जसरी यो हरि उदासी प्रकरणमा तपाईँ पनि नजिक हुनुहुन्छ बुझ्नु भएको छ हेर्नु भएको छ बोल्नु भएको छ होइन जुन हरि उदासी र उन उहाँको श्रीमती भनिए कि प्रतिमा तामाङ बिचको जुन यो प्रकरण छ एउटा जुन हिरा प्रहरी हिरासतसम्म हरिजीलाई पुर्यायो होइन उहाँ पनि तपाईँ हामी जस्तै वक्ता र एउटा अभियन्ता हुनुहुन्थ्यो बोल्दै हिँड्ने कसैको न्यायको लागि बोल्दै हुने व्यक्ति हुनुहुन्थ्यो होइन यो प्रकरणबाट तपाईँ हामीले सिक्ने पाठ चाहिँ के हो
अब सिग्नी पार्थ मैले बुझ्दाखेरि हामी एउटा सामाजिक कर्मी भइसकेपछि जता पनि एउटा राम्रो तरिकाले लाग्नुपर्छ, जस्तै कमी कमजोरीहरू गर्नु हुँदैन र अथवा हरेक कुरामा मेलो महत्त्व हुनुपर्छ। जस्तै तपाईँको सानो भन्छन् मान्छेले जहाँ पनि एक मिस्टेक हुन्छ, कहिलेकाहीँ मान्छे केरामै बोक्रामा अब तपाईँको एउटा साधारण बोक्रामा चिप्लिएर उसलाई ठुलो चोटपटक लाग्न सक्छ, ठुलो दुर्घटना हुनसक्छ, ज्यादै पनि जान सक्छ भन्ने जस्तो कुरो हो। किनभने मिस्टेक भनेका जहाँ साना साना हुन्, सानो मिस्टेक ठुलो समस्या ठुलो दुर्घटना भने जस्तै। अब म त के भन्छु भन्दा उहाँको जुन एउटा पारिवारिक माहौल थियो र अहिले त्यसले एउटा अर्कै मोड एउटा लिएको छ, एउटा अभद्र व्यवहार जानुभएको छ र उहाँ अब त्यसमा अरू पनि मुद्दा थपिने छ। अब यसमा त के छ भने सरकारी गेस्ट हाउसमा बरु तपाईँ हामी यहाँ असुरक्षित छौँ, हामीलाई कसैले एट्याक गर्न सक्छ, हाम्रो सुरक्षा छैन, तर उहाँलाई त चोर कमिला पाइन्टभित्र पसेर नाजायज ठाउँमा टोकेर सुन्नियो भने पनि उता प्रहरीहरूको निध हराम हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ सुरक्षित हुनुहुन्छ र उहाँ सरकारी गेस्ट हाउसमा दाल भात तरकारी कहिले काहीँ त दुई चार सात मासु पनि मिल्छ, उहाँ त्यहाँ हुनुहुन्छ। यसको मतलब एकदम उछलकुद गर, यस्तो हो आकाशै खस्यो धरती नै फाट्यो यस्तो डिजास्टर हो भनेर कामना कल्पना गर्नु हुँदैन। अब के होला भोलिको दिनमा के होला चालिजी, यो हरिजी आएपछि चाहिँ नि कस्तो किसिमको वातावरणमालाई प्रकरण? त्यो त अब मैले त के भन्छु भन्दा अब कुनै सन्किएर रिसाएर त हुँदैन, किनभने तपाईँको सपोर्ट त मिल्नु नै पर्छ भन्ने, मैले पहिला पनि मिल्नुपर्छ भने हो, अहिले पनि मिल्नुपर्छ भन्छु। तपाईँ मिडियाको बिचमा पनि समझदारी हुनुपर्छ, मिडिया पनि भिन्ने जुन्ने होइन, सविताजीले पनि ठुलो मन गर्नुभएको छ, ठुलो एउटा किसिमको बोली बोल्नु छ। सविताजीले यदि उहाँ म बाधक हुँ भने म रोडबाट हट्न चाहन्छु, रोडको ढुङ्गा हुन चाहन्न भनेर भन्नुभएको छ। र ठुलो दिल ठुलो छाती, फेरि यहाँ ठुलो छातीमा गलत अर्थ लगाइन्छ एउटा स्त्री जातिको लागि। मैले भन्न खोजेको के भने उदारता देखाउनु पर्छ र उहाँले बाटो खोलिदिनु भएको छ, यद्यपि बाबुको भविष्य पनि हेर्नुपर्छ र बाँकी कुरा गर्नुहोस् त्यो होला। अब म के भन्छु भन्दा तपाईँको अब जहाँसम्म मलाई लाग्छ अब यहाँ चर्काचर्की गरेर फाइदा छैन। अर्को कुरा भनेको म के भन्छु भन्दाखेरि उहाँहरू अब एउटाले अर्कालाई मुद्दा दर्ता गर्ने तेर्साउने भन्दा पनि अब कसरी मिलोमत्तो गर्ने, जुन उहाँको पारिवारिक पाठ छ कसरी मिलोमत्तो गर्ने, अब छोराछोरीको पनि भविष्य हेर्नु पर्यो, भोलि छोराछोरीहरू पढाउनु पर्छ हुर्काउनु पर्छ, आखिर एउटै हो। त्यो म के भन्न चाहन्छु भन्दा प्रतिभाजी पनि कुल भएर अब कसरी मिल्ने, जे हुनु थियो त भइसक्यो, कि बितेका कुराहरूलाई त त्यसलाई त फेरि रिटर्न लिन सकिन्न, बोकेको खोला फर्किँदैन भने जस्तै समयले फर्किँदैन र जति हुनुपर्ने कुरा छन् जति भइरहेका कुरा छन् त्यो त भइसके, बोकेको खोला फर्किँदैन। त्यो भएर मौका आउँछ त्यो भएको भएर अब मिलोमत्तो गर्नुहोस्, पारिवारिक पाठ हो, कसरी गर्ने के गर्ने, अब छोराछोरीको भविष्य कसो गर्ने कसरी गर्ने, त्यो चाहिँ एउटा एकअर्कामा आक्रोश नभइकन मिलेर अगाडि बढ्नुहोस्, एउटा नयाँ दुनियाँको विकास गर्नुहोस् भन्छु म त। हस् यति समय विचारको लागि पुनिजी एन्चारीजी दुवैजना। म के भन्न चाहन्छु भने यो मेसोमा कसैले पनि यो विषयमा यो फ्यामिलियर म्याटर आन्तरिक मामिला अब राज्यको हातमा पुगिसक्यो, कानुनको मातहत पुगेको छ, नेपालको संविधान नेपालको मुर्गी ऐन नेपालको कानुनले कसैलाई पनि काखा र पाखा गर्न हुँदैन, दुधको दुध पानीको पानी छुट्याउनु पर्छ, नियम ऐनको आधारमा फैसला हुन्छ। अब हेरौँ आगामी दिन कसरी जान्छ, कुन कुन उजुर बाजुर भएको छ, के भएको छ। हामी त कुनै पनि मान्छे बाँच्नुपर्छ, हामी मानवता भएको मान्छे हौँ। पहिला तपाईँ हेर्नुहोस्, पहिला तपाईँ को हो, तपाईँ मान्छे, मान्छे हुनुको नाताले तपाईँमा मानवता हुनुपर्छ। कुनै मान्छे डुब्यो एक्सिडेन्टमा पर्यो काहीँ मारकाट भयो केही भयो, तपाईँले खिच्ने होइन क्या, पहिला तपाईँले उसलाई रेस्क्यु गर्ने उद्धार गर्ने हो। तपाईँ पहिला मान्छे, त्यसपछि देशभक्त नेपाली, त्यसपछि मात्रै कोही डक्टर हुनसक्छ, कोही इन्जिनियर हुनसक्छ, कोही पाइलट हुनसक्छ, कोही नेता हुनसक्छ, कोही पत्रकार हुनसक्छ, कोही वकिल हुनसक्छ, कोही पुलिस हुनसक्छ, कोही सेना हुनसक्छ, व्यापारी हुनसक्छ, बुद्धिजीवी हुनसक्छ, अरू पेसा र व्यवसायमा विभाजित हुन्छ। तपाईँलाई कुनै दिन यस्तो लाग्यो कि म यो जुन अहिले काम गरिरहेको छु, पत्रकारिता गरिरहेको छु, यसबाट म सेटिस्फाइड हुन सकिनँ भने तपाईँ पछाडि हट्न सक्नुहुन्छ, तर तपाईँ मान्छेबाट विकसित भएर महामानव बन्न सक्नुहुन्छ, तर मान्छेबाट जनावर बन्न सक्नुहुन्न। मान्छे भनेको चेतनशील प्राणी हो, हामी नेपाली हौँ, मान्छे हौँ, यो ढङ्गले हेरौँ र सोचौँ। अन्तिममा फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। सबै भवन्तु सुखिन, सबै सन्तु निरामया, सबैजना हिताय, सबैको भलो होस्। नमस्कार।